मोडल तथा अभिनेत्री निशा घिमिरेको उपचार सम्भव भएन। उपचार गर्दा गर्दै यसरी अचानक उनको निधन भयो। मोडल तथा कलाकार निशा घिमिरे यही भाद्र 16 गते बुधबार साँझ 6:51 जाँदा उपचारकै क्रममा निधन भएको दुःखद खबर आएको छ। नर्विक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले एक विज्ञप्ति जारी गर्दै अस्पतालले गरेका सबै प्रयासहरूका बावजुद घिमिरेको निधन भएकोमा दुःख व्यक्त गरेका छन्। निशा घिमिरेको निधन हुनुभन्दा अगाडि नर्विक अस्पतालले बिहान अस्पताल परिसरमा आकस्मिक पत्रकार सम्मेलन आयोजना गर्दै निशाको स्वास्थ्य अवस्थामा उद्धार गरिएको 3 महिनासम्म पनि अपेक्षित रूपमा सुधार हुन नसकेको जानकारी दिएको थियो। अस्पतालका प्रमुख कर्पोरेट कम्युनिकेसन एन्ड पीआर सोमनाथ बास्तोलाले जारी गरेको विज्ञप्तिमा निशाको स्वास्थ्य अवस्था स्थिर रहेको बताएको थियो। उद्धार गरिएको केही दिनसम्म निशाको स्वास्थ्यमा सुधार हुने लक्षण देखिए पनि अहिले पनि अवस्था स्थिर नै रहेको अस्पतालले जनाएको छ। नर्विक अस्पतालकी प्रबन्ध निर्देशक मेघा चौधरीले केही समाजसेवीहरूको सहयोग लिएर जेठ 27 गते निशाको उद्धार गरेर अस्पताल भर्ना गराएकी थिइन्। त्यसपछि निशाको उपचारको लागि अस्पतालले 50 लाख भन्दा बढी खर्च गरिसकेको पनि जानकारी दिएको छ। नर्विकले निशाको उपचारको लागि बाहिरी सहयोगको आवश्यकता नपर्ने बताउँदै सहयोग रकम सङ्कलन नगर्न पनि अनुरोध गरेको छ। दुर्घटनाका कारण निशाको ब्रेन इन्जुरी भएको र अवस्था निकै नै जटिल रहेको समेत उपचारमा संलग्न डाक्टरहरूले जानकारी दिएका थिए। सो घटना भएको बिहान मात्रै सो अस्पतालले अनलाइन खबरको समाचार सेयर गर्दै सामाजिक सञ्जालमा लेखेको थियो, निशाको उपचारमा लगातार नेपाल र नर्विकमा उपलब्ध सबै खालका प्रविधि सिप तथा विधिको प्रयोग गरिसकिएको छ, तर पनि स्वास्थ्य अवस्थामा खासै सुधार देखिएको छैन भनेर लेखेको थियो। सो स्ट्याटस लेखेको केही घण्टामा नै उनको निधन भएको थियो। दुर्घटनामा घाइते भएकी निशालाई गम्भीर अवस्थामा घरमै रहेको बेला नर्विक अस्पतालले 2078 सालको जेठ 27 गते उद्धार गरेर अस्पतालमा निशुल्क उपचारको जिम्मेवारी लिएको थियो। उनी बोल्न र खान पनि नसक्ने अवस्थामा रहेको र खाना पनि पाइपबाट खुवाउने गरिएको थियो भने उनको शरीरमा रहेका घाउहरू समेत लामो समयसम्म निको हुन सकेका थिएनन्। यस्तो गम्भीर अवस्थामा रहेकी घिमिरेको स्वास्थ्यमा सुधार हुनुको साटो झन्झन स्वास्थ्य बिग्रेर उनको मुटु र मृगौलाले समेत काम गर्न छोडेपछि 16 गते बिहानैदेखि उनको अवस्था निकै नै गम्भीर भनेको अस्पताल स्रोतले बताएको थियो। अभिनय तथा मोडलिङमा जम्दै गरेकी निशा घिमिरेले अभिनय प्रशिक्षणको लागि भारत गएको बेलामा दुर्घटना भएको र त्यसपछि लामो समयदेखि ओछ्यान परेकी थिइन्। सो दुर्घटना हुनुका कारणहरूको बारेमा मैले गरेको चर्चाको सम्पूर्ण विवरण यस प्रकार रहेको छ। आजभन्दा 3 वर्ष अघि भने अवस्था भिन्दै थियो। उनी नेपाली मनोरञ्जन क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउँछु भनेर कसिएर लागेकी थिइन्। त्यसको लागि उनी आफ्नो सक्दो मेहनत गरिरहेकी थिइन् र त्यसको लागि प्रशिक्षण लिन पनि भारत पुगेकी थिइन्। 4 वर्ष अघिको उनको एउटा अन्तर्वार्ता फेला परेको छ जसमा उनीमा एक छुट्टै आँट र महत्त्वाकांक्षा झल्किएको देखिन्छ। त्यसबेला उनको बारेमा भनिएको थियो, सिनेमाको रंगीन दुनियाँमा आफ्नो पहिचान बनाउन संघर्षरत अभिनेत्री हुन् निशा घिमिरे। 3 दर्जन भन्दा बढी म्युजिक भिडियो, केही टेलिसिरियल र छोटो फिल्महरूमा आफ्नो प्रतिभालाई धेर थोर उनले प्रस्तुत गरिसकेकी छिन्। ललितपुर कालेश्वर बताएपछि उनी यस क्षेत्रमा केही गरेरै छोड्ने अठोटका साथ लागि परेकी छिन्। भविष्यमा एक सफल कलाकार बनेर आम दर्शकमाझ चिनिने उनी यतिखेर आफूलाई स्थापित गराउन सङ्घर्षरत छिन्। सो अन्तर्वार्तामा उनी आफू स्कुल पढ्दादेखि नै आफूमा प्रतिभा भएको हुनाले प्रस्तुत गर्ने गरेको र त्यसै क्षेत्रमा केही गर्न भनेर उनी लागेकी हुन्। 2075 सालमा अभिनयको कोर्स पढ्नु भनेर उनी भारत पुगेकी थिइन्। त्यसअघि उनले अन्तर्वार्तामा भनेको यो भनाइले उनी कति सिरियस थिइन् आफ्नो करियरको लागि भन्ने प्रश्न हुन्छ। उनले एक प्रश्नको उत्तरमा अब कहिले पनि मनोरञ्जन क्षेत्र नछोड्ने भन्दै बताएकी थिइन्, भनाइ नि छ नि, सागरमा छिर्दै नचिर, छिरिसकेपछि मोती नलिई नफर्क हो, अब त्यसरी नै अघि बढ्ने हो। यस्तो दृढताका साथ अभिनय क्षेत्रमा लागेकी। अनि उनको अर्को बाचा थियो, म मेरा प्रशंसकहरूलाई यति भन्न चाहन्छु कि तपाईहरूलाई निराश बनाउने छैन, आफ्नो ठाउँबाट म सक्दो मेहनत गर्नेछु, साथै दर्शकको सुझावलाई पनि उत्तिकै ध्यान दिनेछु भनेर उनले बताएकी थिइन्। तर अहिले 3 वर्षपछि अवस्था पुरै उलट पुलट बनेको छ। अहिले उनी के भन्छन् अनुमान मात्रै गर्न सकिन्छ, किनकि अहिले न त उनमा त्यो रूप छ न त त्यो शरीर नै छ। अनि सबैभन्दा दुःखको कुरा अहिले उनी बोल्न पनि सक्दैनन्। भारतको देहरादून उत्तर युपी उत्तर प्रदेश भन्छ त्यहाँ
त्यहाँ चाहिँ यिनीहरू अब विद्यार्थीहरू नै रहेछ भन्ने बुझियो। 4 जना कारमा सवार भएको ठाउँमा ट्रकले हान्यो भन्छ। अब ट्रक हामीसँग सबुत भएन, कार चाहिँ देख्यौँ हामीले। अब त्यस पछाडि त्यो अवस्थामा भेटिसकेपछि पुलिसले ल्याएर हस्पिटलमा छाडिदिएछ। अनि सम्पर्क गर्न फोन गर्नु भन्ने छोरीको कुरा थियो 2-3 दिन अगाडि। त्यो कारणले फोन गर्दा पुलिसले फोन उठायो र यो चाहिँ फोनवाला खै भन्दा हस्पिटलमा छ भन्यो, फोन राख्दियो। र हामी चाहिँ पौषको 18 गते घटना हो यो। 19 गते 18 गते त्यस्तो भएछ, 19 गते त्यो सम्पर्क गर्दाखेरि त्यसो भन्यो। 19 गते सम्पर्क के भएको थियो भने 2075 सालको कुरा हो। निशा डिप्लोमा अध्ययनको लागि देहरादुन गएकी थिइन्। घर आर्थिक रूपमा त्यति सक्षम नभए पनि घरका 4 सन्तानहरू मध्येकी कान्छी छोरी निशा घिमिरेको पढ्ने चाहना पूरा गरिदिन उनका मातापिताले सक्दो प्रयास गरेका थिए। त्यसैले उनलाई भारतको देहरादुन पठाएर पढाउन सुरु गरेका थिए। तर 2075 सालको पुस 18 गते एक कार दुर्घटना भयो। त्यसमा परेर निशा घिमिरे घाइते भइन्। बेहोस रहेकी निशासँग भएको मोबाइलको सहायताले प्रहरीले उनका अभिभावकको पत्ता लगाएर घरमा खबर पठायो। उनलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको थियो। बाँच्ने त आशा नै थिएन, तैपनि उनका अभिभावक तुरुन्तै भारत पुगेर आफ्नो जग्गा नै धितो राखेर उपचार गराउन थाले। उनको आर्थिक अवस्थाले धान्न निकै कष्ट भएपछि उनलाई नेपाल ल्याइयो र वीर अस्पतालको ट्रमा सेन्टरमा उनको उपचार सुरु भयो। यो घटना थियो माघ 7 2075 को। माघ 7 मा ट्रमा सेन्टरमा राखेर 3 महिनासम्म उपचार गर्दा पनि कुनै सुधार नभएपछि उनलाई चिकित्सकहरूले उपत्यकाका विभिन्न थेरापी सेन्टरहरूमा लगेर थेरापी उपचार गराउन सुझाव दिए। अर्धचेत अवस्थामा रहेकी निशाको नियमित थेरापी गर्न समेत घर परिवारलाई आर्थिक अभाव हुन थाल्यो। यसरी आर्थिक अवस्था कमजोर रहेको घिमिरे परिवारले आर्थिक सहयोगको लागि अपिल पनि गरेको थियो। 2075 सालमा सपना लामिछानेले रु 50,000 सहयोग गरिन् अनि अरूहरूले पनि त्यस्तै सहयोगहरू गरेका थिए, जुन पर्याप्त भने थिएन। जसो तसो उपचार भइरहे पनि निशा घिमिरेमा सुधार भने खासै देखिएको थिएन। अहिले 3 वर्षपछि पनि उनको अवस्थामा खासै धेरै सुधार आएको छैन। अहिले 2078 सालमा हाड छाला मात्रै बाँकी रहेकी निशा घिमिरे जम्मा 20 किलोकी मात्रै छिन्। दुर्घटनाभन्दा अघि 60 किलो तौल भएकी निशाको 40 किलो तौल घटेको छ। अहिलेसम्म निशाको उपचारको लागि मात्रै करिब 30 लाख रुपियाँ खर्च भइसकेको उनका पिता बताउँछन्। अहिले कोरोनाको संक्रमणको बेलामा निशा अर्धचेत अवस्थामा घरमा नै थिइन्। शरीर सुकेर जीर्ण बन्दै गएको यस अवस्थामा नवजीवन परोपकार समाजका सञ्चालक दुर्गानाथ दाहालले निशाको अवस्थाको बारेमा तस्बिरसहित सहयोग अपिल गर्दै सामाजिक सञ्जालमा एक पोस्ट गरेका थिए। सोही पोस्टमा नर्विक अस्पतालकी प्रबन्ध निर्देशक मेधा चौधरीले चासो दिएकी थिइन्। उनले नै उपचारको लागि पहल गर्नुको साथसाथै उद्धारको पहल गरेकी छिन्। चिकित्सकहरूका अनुसार निशाको शरीरका महत्वपूर्ण अङ्गहरू जस्तै मुटु, मृगौला, कलेजो, फोक्सो लगायतका अङ्गहरूमा खासै ठूलो समस्या देखिएको छैन। अनि उनको प्रारम्भिक जाँचको क्रममा उनको नसामा समस्या भएको देखिएको हुनाले चिकित्सकहरूले निशाको अवस्थामा सुधार हुन सक्ने अपेक्षा भने गरेका छन्। एक समाचारमा डाक्टरको भनाइ लेखिएको छ, पहिला जस्तै मोडलिङ नै गर्ने गरी त ठिक नहोला, तर कम्तीमा आफै हिँडुल गर्न सक्ने, आफै खान सक्ने र केही बोल्न सक्नेसम्म भयो भने पनि राम्रो हुनेछ। दुर्घटना पूर्व निशा घिमिरेले नेपाली र मैथिली भाषामा बनेको फिल्म मधेसी पुत्र 2 मा मुख्य भूमिका निर्वाह गरेकी थिइन्। उनले डियर जिन्दगी टेलिश्रृङ्खलाका साथसाथै केही म्युजिक भिडियोहरूमा पनि अभिनय गरेकी थिइन्। फोन गर्दाखेरि आइसियूको भेन्टिलेटरमा छ, बोल्न सक्दैन बिमारी, तपाईँहरू आउनुहोस्, पैसा लिएर आउनुहोस् भन्ने गरीको खबर गर्यो भन्यो। अनि भोलिपल्ट 20 गते हामी चाहिँ ठुलो बुवाको छोरा एकजना दाइ र म देहरादुनतर्फ लाग्यो यहाँदेखि। र बिचबिचमा साथीहरू सम्पर्क गर्दै गाडी रिजर्भ गरेर के गरेर राति 10:30 बजी देहरादुन हस्पिटल पुग्दाखेरि ऊ चाहिँ एकदम अचेत अवस्थामा, सेन्स पनि छ कि भने श्वास पनि छ कि छैन शरीरमा भन्ने अवस्थामा भेटेको। निशा घिमिरेको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै उनको आत्माको चिर शान्तिको कामना छ र साथै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। तपाईको भनाइ र तपाईको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।